गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 2 ताङथिङ गाउँको शिरमा रहेको यो सुन्दर पर्यटकीय स्थल क्रपु डाँडामा आज हामी रोदी बस्नको लागि आइपुगेका छौँ। प्रकृति संस्कृति र पर्यटन प्रवर्धनको लागि पनि यो रोदी हामीले सञ्चालन गर्दै आइरहेका छौँ र आज हामी यो क्रपु डाँडामा रोदी बस्नको मुख्य उद्देश्य भनेको यस ठाउँको पर्यटकीय स्थलको संरक्षण प्रवर्धन र विश्व सामु यस ठाउँलाई चिनाउने उद्देश्यले आज हामी यस ठाउँमा रोदी कार्यक्रम गर्नको लागि आइपुगेका छौँ। यो ठाउँ समुद्री सतहदेखि करिब 3,150 मिटर उचाइमा अवस्थित छ र पोखराको काउँखोलाबाट यस ठाउँसम्म आइपुग्नको लागि करिब 3 घन्टा समय लाग्दछ। यो ठाउँ अत्यन्तै सुन्दर र हाम्रो ब्याकग्राउन्डमा पछाडि तपाईँहरूले देख्दै हुनुहुन्छ यो सुन्दर हिमाल र यो सुन्दर पर्यटकीय स्थलको लागि हाम्रो रोस्योबाले केही समय पश्चात यस ठाउँको वर्णन गर्नुहुनेछ र आज हामी यो ठाउँमा रमाइलो गर्नको लागि वाद्यवादनमा हुनुहुन्छ जोर मादलमा काजी गुरुङ, दिलो गुरुङ, बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ र यसै गरी आज यस ठाउँमा गीत गाएर रमाइलो गर्नको लागि हुनुहुन्छ गायिकाहरू, लोकप्रिय गायिका सरिता सारू, यसै गरी गायिका हुनुहुन्छ काजल गुरुङ र उहाँलाई साथ दिनको लागि हुनुहुन्छ मादी गाउँपालिका कार्यपालिका सदस्य हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ कल्पना गुरुङ र यसै गरी ताङथिङ होमस्टेका सचिव हुनुहुन्छ पूर्ण सुब्बा गुरुङ र यसै गरी गायकहरू हुनुहुन्छ लोकप्रिय गायक चिज गुरुङ आज हामीसँग दोहोरी गाउनको लागि हुनुहुन्छ, यसै गरी गायक टस बहादुर गुरुङ, युवा व्यवसायी हुनुहुन्छ दल बहादुर गुरुङ र यसै गरी मादी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ एकजङ गुरुङ र यसै गरी आज हामीसँग यस ठाउँमा रोदी संस्कृति बुझ्नको लागि हुनुहुन्छ निर्माण व्यवसायी प्रकाश सापकोटाज्यू, उहाँलाई पनि रोदी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रवि हार्डवेयरका सञ्चालक हुनुहुन्छ रवि बरालज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी हिमालयन माविका प्र हुनुहुन्छ प्रकाश गुरुङज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी लमजुङबाट हामीसँग रोदी बस्नको लागि हुनुहुन्छ चन्द्रबहादुर गुरुङ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी हामीसँग रोदी बस्नको लागि हुनुहुन्छ गोपाल गुरुङ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी सुबदार मेजर खुसीमान गुरुङज्यू, उहाँलाई पनि रोदी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ताङथिङ होटल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय दाई शेरकाजी गुरुङज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। कुलप्रसाद बरालज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी व्यवसायी हुनुहुन्छ दान बहादुर गुरुङज्यू, उहाँलाई पनि रोदी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यसै गरी आज यस ठाउँमा यो रोदी कार्यक्रम गर्नको लागि आयोजक मुना फिल्म प्राली समन्वय मादी गाउँपालिका वडा नम्बर 2 र सहयोगी हुनुहुन्छ मादी गाउँपालिका र आजको हाम्रो रोस्योबा हुनुहुन्छ मादी गाउँपालिकाका अध्यक्ष चलचित्र कर्मी आदरणीय दाई वेद बहादुर गुरुङज्यू, उहाँलाई हार्दिक स्वागत गर्दछु र उहाँलाई फुलमालाद्वारा स्वागत गरिदिनु हुनको लागि ताङथिङ होमस्टेका सचिव पूर्ण कुमारी गुरुङलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी गीत गाएर रमाइलो गर्नेछौँ। गीतको धाका रहेको छ उठ सानो उज्यालो भयो र जुन गीतको स्रष्टा हुनुहुन्छ युवराज आचार्य र सम्पूर्ण साथीहरूलाई हार्दिक सम्मान गर्दै अब हामी दोहोरी सुन्नेछौँ। धन्यवाद। Oh,
पाले बाँच्यो गाडैमा जोडायो उठ सानु उज्यालो भयो पाले बाँच्यो Hi!
धन गोबर सोरा नंग बिग्रियो न दुखी माता धन गोबर सोरा नंग बिग्रियो न उठ सानु ज्यादो भयो बाले बस्यो डाँडैमा झुल भयो उठ सानु ज्यादो भयो बाले बस्यो डाँडैमा झुल भयो हे बाले बस्यो डाँडैमा झुल भयो हे मन परेको मान्छे नै पाउँदा सहन्छु माटा घर में सन्तानको बारेमा उठ सानु
ज्यादो भयो आले बस्यो डाडैमा दुतायो उठ सानु ज्यादो भयो आले बस्यो डाडैमा दुतायो हे भाले बस्यो डाडैमा दुतायो ए नपछु ता
पिराती जी कुंजेल बुढ़ो भाइन्छ तिमीले काम सिको उठा
माउली दुलाई मै काममा जानी हो तिम्रो काम त बस्ने हो खानी माउली दुलाई मै काममा जानी हो तिम्रो काम त बस्ने हो खानी उठ सानो उज्यालो भयो भाले बाँच्छु डाँडैमा झुलायो उठ सानो उज्यालो भयो भाले बाँच्छु धन्यवाद दिन चाहन्छु यो मिठो प्रस्तुतिको लागि गायक चीज गुरुङ र गायिका सरिता सारु मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब भने म हाम्रो रोस्योबा मादी गाउँपालिकाका अध्यक्ष र चलचित्रकर्मी हुनुहुन्छ वेदबहादुर गुरुङ श्याम उहाँसँग हामी प्राकृतिक सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले यो किन महत्त्वपूर्ण छ त्यसको बारे हामी जान्नेछौँ धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई सर्वप्रथम आज मादी गाउँपालिकाको यो पर्यटकीय एउटा स्थल क्रपु डाँडामा आएर यहाँहरूले यो लाइभ दोहोरी प्रस्तुति अर्थात् यो रोदी कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको लागि गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई कलाकार लगायत सम्पूर्ण आयोजकलाई गाउँपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु र यहाँहरूले देखिसक्नुभएको छ मादी गाउँपालिकाको सबैभन्दा सम्भावना बोकेको स्रोत भनेको पर्यटन हो किन पर्यटन हो भन्दाखेरि यहाँको प्रकृतिले र यहाँको भूगोलले हामीलाई एउटा चाहिँ हामीलाई अमूल्य खालको एउटा वरदान दिएको छ त्यो संयोजन हामीले प्राप्त गरेको छ प्रकृतिको र त्यो सँगसँगै यहाँको संस्कृति र प्रकृतिको चाहिँ नै एउटा राम्रो सम्मिलन भएको चाहिँ गाउँपालिका भएको कारणले हामीले यहाँको चाहिँ प्रकृति र संस्कृतिलाई धेरैभन्दा धेरै यसको प्रवर्धन गरेर यसको संरक्षण गरेर धेरैभन्दा धेरै विश्वभरिका चाहिँ पर्यटकलाई यहाँ आकर्षित गर्ने र पर्यटन के हिसाबले यहाँको चाहिँ नि जनताहरूलाई व्यावसायिक बनाउने गरी हामीले गाउँपालिकाले आफ्नो गुरु योजना बनाएको छ
र यहाँहरुले देखिराख्नु भएको छ यो क्रबुडाँडा लगायत मादी गाउँपालिकाका धेरै चिने लोकप्रिय गन्तव्यहरु छ र सम्भावना बोकेका अझ राम्रा राम्रा चिने गन्तव्यहरु छन् तर अहिलेसम्म चाहिँ हाम्रो विगतमा चाहिँ यहाँ कसैको पनि या चाहिँ राज्यको चाहिँ नै नजर नपरेको कारणले साथ र सहयोग नभएको कारणले यो अहिलेसम्म ओझेलमा थियो र अब गाउँपालिका आइसकेपछि हामीले यो ठाउँलाई प्रवर्धन गर्ने प्रचार प्रसार गर्ने यहाँको चाहिँ पर्यटक पूर्वाधारहरू निर्माण गर्ने र चाहिँ पर्यटकलाई चाहिँ नै यहाँ आकर्षित गर्ने गरी हामीले योजनाहरू अगाडि सारेका छ तर दुर्भाग्य दुई वर्ष हामीलाई यो कोभिडले हामीलाई प्रभावित गर्यो र कोभिडको कारण लकडाउन भयो र त्यसले गर्दाखेरि हामीले हाम्रो काममा केही स्थगित हुन गएको छ यद्यपि यो कोभिड अब चाहिँ बिस्तारै बिस्तारै यो सहज हुँदै गएको छ र हामीले पुनः पर्यटनलाई सुरुवात गर्न खोजिरहेका छौँ र अब बिस्तारै यो क्रबुडाँडा लगायत यहाँ माथि हाम्रो चाहिँ पृष्ठभूमिमा अन्नपूर्ण सिङ्गै रेन्ज छ त्यहाँ लमजुङ हिमाल अन्नपूर्ण दोस्रो चौथो माछापुछ्रे यता मनासलु लगायतको हिमालहरू सबै चाहिँ एउटै नजरमा हामी देख्छौँ हाम्रो पृष्ठभूमिमा छ र त्यसको काखमा हाम्रो चाहिँ गुरुङहरूको एउटा पवित्र स्थल खोला सोथार पनि यहाँ हाम्रो पृष्ठभूमिमा छ र लगायत माथि दुधपोखरी हिमकुण्ड कपुचे हिमताल कोरी लगायतका चाहिँ सबै चाहिँ चर्चित चाहिँ गन्तव्यहरू यहीँ पर्छ र यसको गन्तव्य यो गन्तव्यमा पुग्ने प्रस्थान बिन्दु भनेको यो क्रबुडाँडा हो यहाँसम्म हामीले मोटर बाटोको ट्र्याक ओपन गरिसकेका छौँ अब यहाँबाट हामीले ट्रेकिङ गरेर विभिन्न ठाउँहरूमा पुग्न सकिन्छ यहाँबाट हामीले एउटा सिजनमा उता नामुन भन्ज्याङ पास गरेर मनाङको तिमाङ पनि पुग्न सकिन्छ र यता लमजुङ पनि पुग्न सकिन्छ र जताततै पुग्न सक्ने एउटा प्रशस्त चाहिँ पर्यटकीय सम्भावना बोकेको एउटा सङ्गम स्थलको रूपमा यो क्रबुडाँडा हो यहाँहरूले चाहिँ यसको चाहिँ नि आफ्नो गीत सङ्गीतको माध्यमबाट आफ्नो मिडियाको चाहिँ माध्यमबाट यो प्रचार प्रसार गर्ने जुन हामीलाई अवसर दिएको छ त्यसको लागि पुनः गाउँपालिकाबाट म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु र यहाँहरूको कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोसेवा आदरणीय मादी गाउँपालिकाका अध्यक्ष वेदबहादुर गुरुङ श्यामलाई नेपाली लोकगीत सङ्गीतको माध्यमबाट रोदी संस्कृतिको माध्यमबाट पनि यस ठाउँलाई पक्कै पनि विश्व सामु चिनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नेमा हामी पूर्ण विश्वास लिएका छौँ र अहिलेसम्म हामीलाई प्राविधिकमा सहयोग गर्नुहुने क्यामेरा पर्सन भगत गुरुङ चुनीमाया गुरुङ सन्देश गुरुङ यसै गरी एसके साउन्ड सिस्टम र आदरणीय दाई ओम गुरुङ र सम्पूर्ण व्यवस्थापनमा सहयोग गर्नुहुने आदरणीय दाई अर्जुन गुरुङ लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै आभार प्रकट गर्दछु भन्दै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै म हामी बिदा हुन चाहन्छु धन्यवाद।